सुमन यादव, सुमन यादवलाई म अगाडि बढाउन चाहन्छु। युवराज नितेश बोहरा, मेरो मामाले भाइहरूसँग धेरै मनोज बोहरा, महेश बोहरा, सबै साथीहरू नेकपा माओवादीबाट धेरै साथीहरू प्रवेश गर्नुभएको छ। उमेश थापा, यस्तै माओवादी केन्द्रका क्रियाशील सदस्य नारायण बोहरा, उहाँ चाहिँ बुबा हाम्रो पहिल्यै पनि हामीसँग नजिक हुनुहुन्थ्यो, राप्रपाकै मान्छे हो, सक्रिय रूपमा वार्डमा लाग्ने उहाँले प्रतिबद्धता गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रबाट कृष्णबहादुर बुढाथोकी, यस्तै सुजन बोहरा, सुजन बोहरा भाइलाई म अगाडि निम्त्याउन चाहन्छु। पवन दाहाल, अनिश दाहाल, सुदीप खतिवडा, सूर्य दाहाल, त्यस्तै सञ्जय सिंह, सञ्जय सिंह भाइले पनि अगाडि निम्त्याए, विपिन श्रेष्ठ, विपिन भाइ नापेर ल्याए जस्तो भयो, अन्तले ल्याएको, सबै भाइहरूलाई एकपुष्ट म त्यहाँ अगाडि बस्न अनुरोध गरेँ। हामी यसो फोटो खिचौँ, आदरणीय युवा मित्रहरू, हेलो भाइ, सबैभन्दा पहिला राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सहमहामन्त्री र यो क्षेत्रको उम्मेदवारको हैसियतले तपाईँहरूको उचित साहसिक निर्णयको म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। चुनाव त हामीले दमकमा जितिसकेकै छौँ, एकै मिनटलाई म गर्छु, म एउटा कार्यक्रममा छु, एकै मिनट म गर्छु। चुनाव त हामीले दमकमा जितिसकेकै छौँ, किनभने गएको त्यो 4 गतेको नोमिनेसनको ऱ्यालीले करिब 8,000 देखि 10,000 मान्छे हातमा झन्डा बोकेर गाईको चुनाव चिन्ह लगाएर त्यो टन्टलापुर घाममा 3 किलोमिटर पर हिँडेर कमसेकम हामी यहाँ आइपुगेको अवस्था देख्दा तपाईँहरूले अब जितको हामी नजिक पुगेको कुरा महसुस गर्न मेरो अनुरोध छ। त्यति मात्र होइन, यो बजारका हजारौँ व्यापारीहरू त्यहाँ गएनन्, अनि यहाँनिर तपाईँको के भन्छ भित्रबाट एमाले काङ्ग्रेसबाट लुकेर हामीलाई भोटाउने हजारौँ हजार छन्। आज बिहान हामी 3 वटा सुकुम्बासी टोलमा गयौँ, मैले आजसम्म अहिले मुख पनि धोएको छैन। खुसी के लाग्यो भन्नुहुन्छ भने तिनीहरूले टोलै विचित्रसँग हामी तपाईँलाई स्वागत गर्छौँ, 2 कुरा बोलिदिनुहोस् भनेर मैले यहीमा बोलिदिएँ। आजसम्म यस्तो बोल्ने मान्छे कोही आएन भनेर आज 10 नम्बर वार्डका 2-3 सुकुम्बासी टोल यहाँ अहिले तपाईँ देख्नुहुन्छ, बगानका मानिसहरूको यहाँ हुद्दाको हुद्दा, र अहिले 11 बजेदेखि मेरो अब धेरै ठाउँमा यस्तो कार्यक्रम छ, र 14 नम्बरको सुकुम्बासी टोल पर्सि बिहिबारको दिन बिहानै हामी 2 टोल निस्वार्थ रूपमा तपाईँलाई भोटाउँछौँ भन्ने कुराहरू भएको छ, र तपाईँहरूको यो साहसिक निर्णयको म पुनः फेरि स्वागत गर्न चाहन्छु। अर्को कुरो तपाईँलाई फेरि म के अनुरोध गर्न चाहन्छु भने हामीले तमक बनाउने जुन एउटा सङ्कल्प पत्र तपाईँहरूले पढ्नुभयो, हेर्नुभयो नि, त्यो लिएर आइज त
त्यो हेर्नुहोस् अझै पढ्नुहोस् हामीले दमक बनाउने एउटा इतिहास रचेको छ र तपाईँहरू के कुरामा ढुक्काउनुहोस् भने तपाईँहरूको कुनै पनि भविष्यको लागि दमकको यो भूमिमा डराउनु पर्दैन। 14 गते मात्रै आउन दिनुहोस्, 15-16 हामी त्यहाँ पुग्छौँ। तपाईँहरूको उमेर अवस्था तपाईँहरूको जुन एउटा परिस्थिति छ त्यो कुरामा हामी कुनै कमी राख्दैनौँ। एमालेसँग मात्र हाम्रो 36 भोटको कमी थियो पहिला, अहिले तपाईँहरूको यो साहसले यहाँ माओवादी र काङ्ग्रेसको त कुरै नगरोस्, एमालेमा हामी यो स्थिति रहेर भने मेयर उपमेयर र धेरैवटाहरू हामी जित्छौँ र जीवनमा जिता त हुन्छ नि, तर पनि तपाईँहरूको साहसको हामी कदर गर्दै यो पार्टीमा उम्मेदवार मात्रै नभएर म एउटा सहमहामन्त्रीको हैसियतले पनि तपाईँहरूको हार्दिक धन्यवादसहित म स्वागत गर्न चाहन्छु र यो सङ्कल्प पत्र पनि तपाईँले